नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र सांकेतिकरणमा हुनुहुन्छ दोबासे दिपा थापा। केही दिन अघि आएको बाढीले कैलाली र कञ्चनपुरमा पीडित बनेका नागरिकहरू अझै पनि आफ्नो घर फर्किन सकेका छैनन्। घरमा भएको लत्ता कपडा तथा अन्नपात प्रयोग गर्न सकिने अवस्था छैन। पीडितहरूको सडकको बास कम्ता बिजोग छैन। आजको समाचारमा बाढी पीडितहरूको दुःखदायी जीवन अनि उनीहरू के आशा गर्छन् त त्यो देखाउनेछौँ। त्यसबाहेक नागरिकता विधेयक प्रमाणीकरण नभएपछि राष्ट्रपतिको कदमको पक्ष र विपक्षमा प्रदर्शन र बैतडीमा बढ्दै गएको मनोसामाजिक समस्या अनि त्यसको असरको प्रसङ्ग पनि। तर सुरुमा प्रमुख समाचार। 5 दिनदेखि सडकमै बसिरहेका कैलाली र कञ्चनपुरका बाढी पीडितहरू घर फर्किन सकेनन्। पीडितहरूलाई खाना र बस्न निकै सकस। चाडपर्व नजिकिँदै जाँदा बिग्रिएका सडक मर्मतमा ढिलाइ। जीर्ण बनेको सिद्धार्थ राजमार्ग र तानसेन तमघास सडकले यात्रुलाई शास्ति। नागरिकता विधेयक प्रमाणीकरण नहुँदा संसदको अपमान र अवमूल्यन भएको गठबन्धन दलको निष्कर्ष। राष्ट्रपतिको कदमबारे पक्ष र विपक्षमा प्रदर्शन। आफ्नो सेनाले कब्जा गरेका युक्रेनका 4 क्षेत्रलाई गाभ्ने गरी जनमत संग्रह गर्ने रुसको घोषणा। पश्चिमा देशको विरोध, सङ्कट गहिरिने सङ्केत। र असोज 8 गतेदेखि डोटीमा सुदूरपश्चिम प्रदेश स्तरीय खप्तड शैलेश्वरी गोल्डकप प्रतियोगिता आयोजना हुने। विजेता टोलीले नगद 1 लाख पुरस्कार पाउने। समाचार अब विस्तारमा। केही दिन अघिको वर्षापछि आएको बाढीले कैलालीको भजनी क्षेत्रका स्थानीय तुलनात्मक रूपमा बढी प्रभावित बनेका थिए। सामान्य जीवनयापनमा फर्किन नसकेका पीडित स्थानीयहरू अहिले पनि सडकमै रात काटिरहेका छन्। घरमा भएको खाने अन्न पानीले डुबाएपछि उनीहरूको दैनिकी नै कष्टकर बनेको छ। अहिले हामी भजनी नगरपालिका वडा नम्बर 8 सोनाफाटामा आइपुगेका छौँ। यो हुलाकी सडक अन्तर्गत रहेको राजमार्ग हो र हुलाकी सडकको दुवै किनारामा बाढी प्रभावितहरू टहरा बनाएर पाल टाँगेर बसिरहनु भएको छ। उहाँहरूको पछिल्लो अवस्था के छ हामी बुझ्ने प्रयास गर्दैछौँ। दिएन त्यो चाउचाउ चिउडा दिएका छन्। आज 4 दिन भयो रोडमा बसेछु। घरमा यति पानी डुबेर आयौँ। नाउमा चढ्न सक्यौँ। अर्का मान्छेलाई उठाएर फाल्यो। यो सब दुःख कस्ता छन्। यत्रो जग्गा त छ सर। अब धान लगाऊ, धान बाली सब खत्म भयो। के खाने हामीले? बालबच्चा कसरी पाल्ने? आफ्नो जिउ कसरी पाल्ने? सब बगाएर लग्यो, खेतीपाती लग्यो। घरमा पानी पसेछ। 3-4 दिनदेखि यहीँ बसेछौँ। बालबच्चा यहीँ छन् सब। यहाँको परेशानी छ एकदम। बाध्य गर्न भन्ने अप्ठ्यारो देख्नु होला। सरी होला त्यही काम हो। परेशान छ नि बच्चाहरूको सबको सम्पूर्ण बिचाराहरूले परेशान छ। जो सेवा गर्नुपर्ने हो सबभन्दा। चाउचाउ चिउरा इत्यादिले नेपाल सरकारले नभुल्याइदेऊ। हामीलाई यदि दिनु छ नेपाल सरकारले भने 5 देखि 6 फिटको उच्चा जग चाहियो हामीलाई। सालौँ नेपाल सरकारको पैसा खर्च भइरहने। हाम्रो समस्या सावधान नहुने। पानीको सतह घट्दै गएसँगै कतिपय परिवारहरू भने घर फर्किन थालेका छन्। उनीहरूले आफ्नो घरको व्यवस्थापन गर्न थालेका छन्। यद्यपि घर पुग्दाखेरि पनि घरमा भएको अन्न अनाज भाँडाकुँडा लगायतका धेरै सामग्रीहरू बाढीले बगाएका कारण उहाँहरूले पनि समस्या भोगिरहनु भएको छ। अब उहाँहरूले चाहिँ कस्तो समस्या भोगिरहनु भएको छ एकैछिन हामी त्यतातिर बुझ्दैछौँ। अहिले त अब पानी सुकेछ त आँगनमै जागराम गर्छ। अनि अहिले चाहिँ के छ समस्या तपाईँहरूको? अहिले चाहिँ अब समस्या छ। सब खाना पकाउने घरभित्र बसेर धान चामल गेहुँ अनि जे माटोको भाँडो थियो धान राख्ने त्यो सबै निकालेर बगाएर लगेछ। बाढी पीडितहरूको राहत उद्धार र पुनर्स्थापनाका लागि स्थानीय तहहरूले पनि प्रयास गरिरहेको जानकारी गराएका छन्। भजनी नगरपालिकाका मेयर केवल चौधरीसँग अब हामी सोध्दैछौँ उहाँहरूले चाहिँ बाढी पीडितका लागि के गर्नुभयो भनेर। तत्कालै हामीले भर्खर 400 यतातिर 400 अर्कोतिर 800 पाल जति हामीले वितरण गरिसकेका छौँ र सबै ठाउँमा पुगाउनलाई पनि हामीले सम्पूर्ण सहयोगी संस्थाहरूको हात रहेको छ। उहाँले पनि केही न केही दिने कुरा पनि प्रतिबद्धता जनाइसक्नु भएको छ र केही सामग्रीहरू हाम्रो नगरपालिकामा आइसकेको छ। भोलि पर्सितिर पक्कै पनि हामी त्यो वितरण पनि गर्नेछौँ। कैलाली जिल्लामा आएको बाढीका कारण झन्डै 4500 परिवार विस्थापित भएका छन् भने 3 जनाको मृत्यु भएको छ। स्थानीय तह, सङ्घीय सरकार र प्रदेश सरकारले बाढी पीडितहरूको घाउमा मलम लगाउने प्रयास गरिरहेको दाबी गरिरहेका छन्।
अर्कोतर्फ बाढी पीडित परिवारहरूको अधिकांश घरमा भएको अन्न लगायतका चिजहरू नष्ट भएका छन्। त्यसैले उनीहरूलाई यसपछि तत्काल खानाको व्यवस्था या भनौँ खाद्यान्नको जो गर्ने चुनौती छ, यसतर्फ पनि सबै सरकारको ध्यान जान आवश्यक छ। सीताराम ओझा, नेपाल टेलिभिजन, कैलाली। कञ्चनपुरका बाढी पीडितहरू पनि अझै घर फर्किन सकेका छैनन्। बाढी पीडितलाई खाना बस्न समस्या भएको छ। बाढी पीडितहरूले आफूहरूको यथाशीघ्र पुनर्स्थापना गरिदिन स्थानीय सरकारसँग माग गरेका छन्। 3 दिनदेखिको अविरल वर्षाका कारण असोज 1 गते शनिबार आएको बाढीले विस्थापित भएका कञ्चनपुरका बाढी पीडितको अझै पुनर्स्थापना हुन सकेको छैन। घरमा जमेको हिलो नसुकेका कारण घरभित्र बस्न नसकेको स्थानीयको भनाइ छ। आफन्तका घरमा बस्न बाध्य रहेको स्थानीयको दुखेसो छ। दोदा नदीको बाढी गाउँमा पस्दा कञ्चनपुरका लालझाडी गाउँपालिका, पुनर्वास नगरपालिका, बेलौरी नगरपालिका र शुक्लाफाट नगरपालिकाका हजारौं घर डुबानमा परेका थिए। कञ्चनपुरको पुनर्वासमा मात्रै 180 घर डुबानमा परेका थिए। बाढी पीडितलाई अहिले खान र बस्न समस्या भइरहेको छ। नदीमा पानी घटे पनि घर डुबानमा परेकाले घरभित्र हिलो र पानी जमेका कारण घरभित्र बस्न नसकिने स्थानीयहरू बताउँछन्। उनीहरू कोही आफन्त कहाँ बसिरहेका छन् भने कोही बाटोमै त्रिपाल टाँगेर बस्न बाध्य छन्। स्थानीय निकायले खानाको लागि केही खाद्यान्न उपलब्ध गराए तापनि बस्न निकै समस्या रहेको स्थानीयको भनाइ छ। बाढ़ी गजब लागी है, सो घर में बैठ ना पा रहे हैं कीचक मारे। सैरे में बैठा था दौस में और डंगम चले जाते हैं सोन के। तिरपाल कुछ न दई, माछर बहुत काट रहे हैं। गजब दुख में है, कीचक मारे कछु बैठ ही ना पा रहे हैं हम। बाढीबाट पुगेको क्षतिको विवरण अझै आउन सकेको छैन। पुनर्वास नगरपालिकाले बुधबारदेखि तथ्याङ्क सङ्कलनमा लागेको छ। बाढी पीडितहरूले आफूहरूको यथाशीघ्र पुनर्स्थापना गरिदिन स्थानीय सरकारसँग माग गरेका छन्। पानी ठाउँ तक नहीं, अब छाती से पानी घुसता है। हम कैसे करके यहाँ बैठेंगे और कैसे करके अब सबै दुनिया देखो कहन कैसी हमारे कछु बसुबास तानी तक नहीं है। बसुबास के तानी तक देन पड़ो सरकार दे दी तो अच्छी बात रहे। पुनर्वास नगरपालिकाले बाढी पीडितका लागि तत्काल खाद्यान्न उपलब्ध गराएको थियो। उनीहरूको पुनर्स्थापनाका लागि भने कुनै कदम चालेको छैन। तर चाँडै उचित व्यवस्थापन गरिने नगर प्रमुख तोय प्रसाद शर्माले बताउनुभयो। दीर्घकाल रोकथामको लागि केही त उनीलाई सुरक्षित वासस्थानको एक कट्ठा भए पनि दिएर यो जुन डुबान एरियामा छ यो भूमि आयोगसँग हामी सल्लाह गरेर के गर्ने सोचाइमा छौँ। दोदा नदीको बाढी गाउँमा पसेपछि पुनर्वास नगरपालिका 5 स्थित सिमरी र रातोखाली गाउँका घरहरू डुबानमा परेका थिए। उनीहरू पुनर्स्थापनाको पर्खाइमा बसेका छन्। नेपाल टेलिभिजनका लागि जुद्ध चौधरी, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। नेपालीका मुख्य चाडपर्वहरू नजिकिएसँगै घर फर्किनेहरूको चाप बढ्दैछ। तर जीर्ण सडक स्तरोन्नतिमा भने प्रगति न्यून छ। 12 महिना शास्तिपूर्ण यात्रा गर्नुपर्ने सिद्धार्थ राजमार्ग र तानसेन तमघास सडक खण्डको यात्रा चाडपर्व नजिकिँदै गर्दा समेत उस्तै छ। पहाडी क्षेत्रका राजमार्गको अवस्था ग्रामीण सडकको भन्दा पनि जीर्ण बनेपछि यात्रुहरू कष्टपूर्ण यात्रा गर्न बाध्य छन्। सिद्धार्थ राजमार्गको पाल्पा बुटोल सडक खण्ड मर्मत सम्भार नहुँदा बडा दशैंमा घर फर्केका यात्रु समस्यामा परेका छन्। दैनिक हजारौं सवारी र लाखौं यात्रुले यात्रा गर्ने यस सडकको अधिकांश क्षेत्र जीर्णभन्दा 1 घण्टाको यात्रा 3 देखि 4 घण्टासम्म लाग्ने गरेको छ। 39 किलोमिटर दूरीको यस खण्डमा दर्जनौं ठाउँमा सडक भाँसिदा एकतर्फी बनेको छ भने सडकको 1-1 मिटरको अन्तरमा ठूल्ठूला खाल्डो भन्दा सडकको यात्रा अझ कष्टपूर्ण बन्दै गएको बताउनुहुन्छ सवारी चालक केशर बहादुर थापा र यात्रु सीता रेग्मी। गाडी त्यहाँसम्म आयो, अब यता अर्को गाडीमा जाने भन्दै हुन्छ। सामान उतारेर यहाँ राखेको हिजो बिहान 8 बजे आएको, यस्तो जाममा परिएछ हजुर, अब के गर्नु। यस्तै तानसेन तमघास र सिद्धार्थ राजमार्गकै आर्यभञ्ज्याङ रामदी सडक खण्डमा पनि ठाउँ ठाउँमा गएको पहिरोले यात्रा शास्तिपूर्ण बन्ने गरेको छ। यस सडक खण्डका सम्मोबारी, जोर्दे र सेरामा समेत सडक एकतर्फी हुँदा घण्टौं सवारी जाम हुने गरेको छ। सडक विस्तारको क्रममा माथिबाट खसेको पहिरोको समयमै व्यवस्थापन नहुनु, सडक निर्माणमा ढिलासुस्ती, वैकल्पिक सडकको व्यवस्था नहुनु लगायतको कारण यात्रुले दैनिक समस्या भोग्नु परेको छ। सडकको दर्जनभन्दा बढी स्थानमा खसेको पहिरो हटाउन सडक डिभिजन कार्यालय पाल्पाले प्रयास गरेको बताउनुहुन्छ कार्यालयका सूचना अधिकारी रामेश्वर लम्साल। यातायात नरोक्नको लागि चाहिँ उपलब्ध सबै मेसिनहरू प्रयोग गरेर अहिले पनि हाम्रो काम भइरहेछ। अब असाध्यै कमजोर भूभाग छ। हामी
काम गरिरहेका छौँ। यात्रुको गन्तव्यलाई सुरक्षित बनाउन दिनरात सडकमा खटिने ट्राफिक प्रहरीले समेत सडकको दुरावस्थाको कारण समस्या भोग्नु परेको गुनासो गर्नुहुन्छ जिल्ला ट्राफिक प्रहरी कार्यालय पाल्पाका प्रमुख दामोदर मल्ल। बर्खामा पहिरोको कारणले झुम्सा 24 माइल हिउँदे खोला चरचरे अनि सिद्धार्थ राजा सेरा र त गुल्मीतिर जाने बाटोमा सम्मबारी जोर्तेतिर पनि सडकसँग समन्वय भइरहेको छ। जहाँ त्यो समन्वय भएर टुवे खुल्यो भने जाम चाहिँ पक्कै पनि हुँदैन भन्ने हामीले आशा लिएका छौँ। चाडपर्व मनाउन घर फर्कने यात्रुको यात्रालाई छिटो छरितो बनाई सडकको दिगो समस्या समाधानका लागि सम्बन्धित सरकारवाला निकायले समयमै ध्यान दिनुपर्ने देखिन्छ। सुनिल कार्की, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा। दशैं तिहार छठ जस्ता ठूला चाडपर्व नजिकिएपछि कर्मक्षेत्रबाट आफ्नो घर फर्किनेहरू बढिरहेका छन्। यस्तो बेला बिग्रिएका सडकका कारण यात्रुहरूले घण्टौं जाममा बस्नुपर्नेदेखि जोखिमपूर्ण यात्रा गर्नुपर्ने अवस्था छ। बिग्रिएका बाटोको मर्मतदेखि समयमै सडक स्तरोन्नति गर्न सम्बन्धित निकायको भूमिका कस्तो हुन जरुरी छ भनेर आज हामीले पाल्पाकै केही नागरिकलाई सोधेका छौं। हेरौं आजको आवाजमा। त्यो सडकहरूलाई चाहिँ एकदम व्यवस्थित तरिकाले अब चाहिँ स्तरोन्नति गर्ने मर्मत सुधार गर्नका लागि सम्पूर्ण निकायहरू सडक पूर्वाधारहरू कार्यालयदेखि लिएर स्थानीय तह नगरपालिका पालिका वडा जुन जस्तो हुन्छन् त्यहाँका चाहिँ उपभोक्ताहरू होलान् सामुदायिक वनका चाहिँ समितिका चाहिँहरू पनिले चाहिँ त्यो मर्मत सुधार गर्न सकिन्छ जसले गर्दाखेरि दसैँ तिहार चाडपर्वमा चाहिँ आवत जावत गर्नका लागि चाहिँ एकदम सहज हुन्छ भन्ने लागेको छ। नगरपालिका गाउँपालिकाको मेयर उपमेयरहरूले बनाउनु पर्छ। यो त अब स्थानीय सरकारले चाहिँ गर्नुपर्छ। मेयर वडा अध्यक्ष लगायत हामी सम्पूर्ण जनप्रतिनिधिले नै गर्नुपर्छ। यहाँको सम्बन्धित निकायहरूले नगरपालिकाको प्रमुखहरूदेखि लिएर वडाका अध्यक्षहरूदेखि लिएर सम्पूर्ण जुन यो सरकारी कर्मचारी हुनुहुन्छ उहाँहरूले मिलेर कसरी हुन्छ यसलाई दीर्घकालीन रूपमा यसको समाधानको उपायहरू सोचेर राम्रो तरिकाले कसरी व्यवस्थित गरेर यसलाई अगाडि बढाउन सकिन्छ त्यो अनुसारले अगाडि बढ्ने भने सायद हामीहरूलाई पनि हामी यात्रु मानवहरूलाई पनि हिँड्नको लागि सहज हुन्थ्यो। अब बर्खा पनि छ, अब त्यो बर्खालाई त कसैले केही गर्न सकेन। तर गाउँपालिका नगरपालिकाहरू जसले जहाँबाट सक्दो हिसाबले बाटोहरू सफा गर्ने, आवत जावत चाहिँ यातायातलाई चाहिँ सहज बनाउने, बाटो चाहिँ एकदम सहज रूपमा गाउँपालिकाले वडा कार्यालयले अब यो सबै नगरपालिकाले सबै मिलेर बाटो चाहिँ एकदम राम्रो बनाइदिनु पर्यो। स्थानीय त अब भन्नुपर्दाखेरि वडा त गाउँपालिका अथवा नगरपालिका र सम्बन्धित निकायले चाहिँ यसलाई चाहिँ छिटोभन्दा छिटो र यसको चाहिँ मर्मत सम्भार चाहिँ गर्नुपर्ने अवस्था देखिन्छ। स्थानीय सरकार, गाउँपालिका अनि त्यसपछि सडक विभाग लगायतका चाहिँ नेपाल सरकारका चाहिँ मुख्य अङ्गहरूले चाहिँ नि यो अवरुद्ध भएका सडकहरूलाई छिटोभन्दा छिटो चाहिँ नि स्तर उन्नति गर्दैदेखि सहज हुने थियो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगर्नु भएको विषयमा उहाँको समर्थन र विरोधमा छुट्टा-छुट्टै प्रदर्शन भएका छन्। आज नेकपा एमालेको भातृ संगठनले राष्ट्रपतिको कदमको पक्षमा र नेकपा माओवादी केन्द्रको भातृ संगठनले विपक्षमा काठमाडौँमा प्रदर्शन गरे। विधेयक प्रमाणीकरण नगरेकोमा खुसी व्यक्त गर्दै एमाले भातृ संगठन युवा संघले राष्ट्रपतिको तस्बिर छातीमा टाँसेर खुसियाली मनाएका छन्। तर माओवादीको भातृ संगठन अखिल क्रान्तिकारीले संसदले पारित गरेको नागरिकता सम्बन्धी विधेयक पारित नगर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको कदमलाई गैर संवैधानिक भन्दै प्रदर्शन गरेको छ। संसदले दोस्रो पटक जस्ताको त्यस्तै पारित गरेर पठाएको विधेयक राष्ट्रपति भण्डारीले प्रमाणीकरण गर्न अस्वीकार गर्नुभएको थियो। राष्ट्रपतिले 15 दिनभित्रमा विधेयक पारित गर्नुपर्ने संवैधानिक व्यवस्था छ। यसअघि आज बसेको 5 दलीय सत्ता गठबन्धनको बैठकले राष्ट्रपतिको गैर संवैधानिक कदमबाट जनताले निर्वाचित गरेको संघीय संसदको अपमान र अवमूल्यन भएको निष्कर्ष निकालेको थियो। पछिल्लो समय नेपालमा आत्महत्या एउटा सामाजिक समस्याका रूपमा देखा पर्न थालेको छ, जसको असर सुदूरपश्चिम लगायत बैतडी जिल्लामा पनि परेको छ। पारिवारिक कलह, वैवाहिक असन्तुष्टि र गरिबी र अशक्तताका कारण पनि आत्महत्याका घटनाहरू बढिरहेको देखिएको छ। आत्महत्या रोकथाम तथा नियन्त्रणका लागि अहिले नेपाल प्रहरीले समुदाय प्रहरी साझेदारी कार्यक्रम सञ्चालन गरिरहेको छ। आत्महत्या लगायत लागू औषध तथा अपराध नियन्त्रणमा समुदायको पनि भूमिका बढाउन यस्तो गरिएको हो। प्रहरीको तथ्याङ्क अनुसार बैतडी जिल्लामा पनि आत्महत्या एउटा सामाजिक समस्याका रूपमा देखिएको छ। विगत 3 वर्षको तथ्याङ्क हेर्दा बैतडीमा 107 जनाले आत्महत्या गरेको पाइएको छ। अब यो आर्थिक वर्ष 76-77 मा 29 जनाले आत्महत्या गरेका छन्। त्यसै गरिकन 77-78 मा 42 जनाले अनि 78-79 मा 36 जनाले आत्महत्या गरेको हाम्रो तथ्याङ्कले देखाउँछ। हाम्रो समुदाय प्रहरी साझेदारी भन्ने कार्यक्रम छ। त्यो कार्यक्रम अनुसार चाहिँ देशव्यापी रूपमा भनौँ न बैतडी जिल्लाको हकमा चाहिँ स्कुलहरूमा हामीले प्रहरी स्कुल समुदाय प्रहरी साझेदारी अन्तर्गत स्कुलहरूमा विभिन्न कार्यक्रमहरू आत्महत्या न्यूनीकरणका लागि आत्महत्या रोकथामका लागि हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। र समुदाय प्रहरी साझेदारी अन्तर्गत अब हामीले यो वर्ष चाहिँ 550वटा कार्यक्रम जति गर्ने हाम्रो योजना छ। आत्महत्या गर्नेमा 18 वर्ष मुनिका बालबालिकादेखि वयस्क र ज्येष्ठ नागरिकहरू समेत छन्। प्रहरीका अनुसार पारिवारिक कलह, घरेलु हिंसा, वैवाहिक असन्तुष्टि लगायतका कारणले समाजमा आत्महत्याका घटना भइरहेका छन्। अब यहाँको अवस्था हेर्दाखेरि घरमा चाहिँ अब कलह भनौँ न लोग्ने स्वास्नी बिचको झगडा, प्रेम सम्बन्धका कारणले पनि र अन्य त्यस्तै अब मादक पदार्थ सेवन गर्ने घरमा चाहिँ अलिक कलह हुने त्यही कारणले पनि आत्महत्याका घटनाहरू घटिरहेका छन्। बालबालिका पनि छन्। बालबालिकामा भन्नुपर्दाखेरि 18 वर्ष मुनिका बालबालिकाहरू चाहिँ यो 3 वर्षको दौरानमा 15 जनाले आत्महत्या गरेर देखिन्छ। त्योभन्दा बाहेक त अरू उमेर पुगेका व्यक्तिहरू भइहाले। जिल्ला प्रहरी कार्यालय बैतडीले आयोजना गरेको आत्महत्या रोकथाम तथा नियन्त्रण सम्बन्धी कार्यक्रममा सहभागी सरोकारवालाहरूले पनि आत्महत्या सामाजिक समस्याको रूपमा देखा परेकाले यसको नियन्त्रणका लागि सबै लाग्नुपर्ने राय राखेका थिए। हुन त नेपाल प्रहरीले आत्महत्या रोकथाम सम्बन्धी विद्यालय कक्षा नै सञ्चालन गरेर यसको नियन्त्रणका लागि प्रयास गरिरहेको छ। तर आत्महत्या गर्नेमा विद्यालय उमेरका बालबालिकाहरू समेत रहेकाले यो समस्या समाधानका लागि सबै पक्षले गम्भीर रूपमा सोच्न जरुरी छ। नरी बडु, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, बैतडी। बाला लाग्नुपर्ने बेला धानको बोट मर्ने समस्या देखिएपछि कञ्चनपुरका किसान मर्कामा परेका छन्। भीमदत्त नगरपालिका 9 र 10 मा झण्डै 100 बिघा जमिनमा लगाइएको धानबालीमा बोट मर्ने रोग देखिएको छ। पसाउने बेलाको धानबालीमा रोग लागेर बोट नसप्रने, पात रातो हुने तथा बोट मर्ने समस्या देखिएको स्थानीय तुलादत्त जोशीले बताउनु भएको छ। उहाँका अनुसार सर्जु, सावित्री, मनसुली र सिल्की जातका धानमा रोग बढी देखिएको छ। रोग नियन्त्रणका लागि कृषि प्राविधिकहरूलाई भने पनि कुनै वास्ता नगरेको किसानहरूको गुनासो छ। कृषि ज्ञान केन्द्र कञ्चनपुरका प्रमुख डाक्टर दिलबहादुर विष्टले भने मलको अभावले धानमा समस्या देखिएको हुन सक्ने भन्दै धानबालीमा देखिएको रोगबारे आफूहरूलाई जानकारी नआएको बताउनु भएको छ।
पाल्पाका अधिकांश स्थानीय तहले गैर सरकारी संस्थासँगको साझेदारी कार्यक्रमहरू आफू खुसी सञ्चालन गरेको पाइएको छ। जिल्लाका 6वटा स्थानीय तहले हेफर प्रोजेक्ट नेपाल नामक संस्थासँगको साझेदारीमा गरेका काम उपलब्धि कम भएको पाइएको हो। परियोजनामा गैर सरकारी संस्थाले 25% लगानी बेहोर्ने उल्लेख छ, तर हेफरले परियोजना सञ्चालनका लागि कुनै पनि रकम लगानी नगरेको महालेखाको प्रतिवेदनमा उल्लेख छ। हेफरले आफ्नो कर्मचारीलाई तलब भत्ता र तालिम दिएको खर्चलाई साझेदारी रकम देखाएको छ, तर महालेखाले भने साझेदारी रकम मान्न नसकिने उल्लेख गरेको छ। सो प्रोजेक्टका लागि पाल्पाका स्थानीय तहले 1.5 करोडदेखि 5 करोड रुपियाँसम्म लगानी गरेका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचारमा अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले कब्जा गरेका युक्रेनका 4 क्षेत्रलाई आफ्नो भूमिमा गाभ्ने प्रक्रिया अघि बढाएको छ। रुसी सेनाको कब्जामा रहेका लुहान्स्क र डेनेक्स्क तथा दक्षिणका जापोरिजा र खोआर्सान भूभागलाई गाभ्ने गरी रुसले जनमत संग्रह गर्ने घोषणा गरेको हो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनका ती भूभाग आफूमा विलय गराउने गरी रुससँग मिसिने विषयमा तत्काल जनमत संग्रह योजना घोषणा गर्नुभएको हो। ती 4 क्षेत्रले युक्रेनको कुल भूमिको 15% ओगट्छन्। पश्चिमा देशहरूले भने रुसको उक्त योजनाको निन्दा गरेका छन्। संयुक्त राज्य अमेरिका, जर्मनी र फ्रान्सले रुसी योजना अनुसारको जनमत संग्रहको परिणामलाई अस्वीकार गर्ने घोषणा गरेका छन्। युद्ध चलिरहेको बेला निष्पक्ष र वैधानिक निर्वाचन हुन नसक्ने पश्चिमा देशहरूको धारणा छ। अब आर्थिक समाचार। केही दिन यता लगातार घटिरहेको शेयर बजार परिसूचक नेप्से आज 11.22 अङ्कले बढेर 1848.82 अङ्कमा पुगेको छ। नेप्से बढे पनि कारोबार रकम भने आज घट्यो। आज 226वटा कम्पनीका 25,31,000 किता शेयर 72 करोड 12 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नबिल बैंकको 3 करोड 38 लाख रुपियाँको शेयर आज किनबेच भएको छ। अब खेलकुद समाचार। डोटीमै पहिलो पटक सुदूरपश्चिम प्रदेश स्तरीय खप्तड शैलेश्वरी गोल्ड कप प्रतियोगिता हुने भएको छ। भैरव प्रसाद गण सिलगढी दिपायल सिलगढी नगरपालिका वडा नम्बर 6 र जिल्ला अस्पताल डोटीको आयोजनामा असोज 8 गतेदेखि जिल्ला सदरमुकाम सिलगढीमा फुटबल प्रतियोगिता हुने भैरव गणका गणपति जनमत बहादुर कार्कीले बताउनु भएको छ। जिल्लामा पहिलो पटक आयोजना हुने गोल्ड कप प्रतियोगितामा 8वटा टोलीको सहभागिता रहनेछ। कैलाली, बाजुरा लगायतका ठाउँबाट सहभागिता जनाउने पत्रकार सम्मेलन मार्फत आज जानकारी गराइएको हो। प्रतियोगितामा अछाम डोटी, डडेलधुरा, बैतडी, भैरव प्रसाद गण र उद्योग वाणिज्य संघको टिम सहभागी हुने बताइएको छ। अब मौसम। आज दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रह्यो। त्यस्तै आज राति पनि देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। पूर्वी क्षेत्रका प्रदेशसहित लुम्बिनी प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। 5 दिनदेखि सडकमै बसिरहेका कैलाली र कञ्चनपुरका बाढी पीडितहरू घर फर्किन सकेनन्। पीडितहरूलाई खाना र बस्नकै सकस।
चाडपर्व नजिकिँदै जाँदा बिग्रिएका सडक मर्मतमा ढिलाइ, जीर्ण बनेको सिद्धार्थ राजमार्ग र तानसेन तमघास सडकले यात्रुलाई शास्ति। नागरिकता विधेयक प्रमाणीकरण नहुँदा संसदको अपमान र अवमूल्यन भएको गठबन्धनका दलको निष्कर्ष, राष्ट्रपतिको कदमबारे पक्ष र विपक्षमा प्रदर्शन। आफ्ना सेनाले कब्जा गरेका युक्रेनका 4 क्षेत्रलाई गाभ्ने गरी जनमत संग्रह गर्ने रुसको घोषणा, पश्चिमा देशहरूको विरोध, सङ्कट गहिरिने सङ्केत। र असोज 8 गतेदेखि डोटीमा सुदूरपश्चिम प्रदेश स्तरीय खप्तड शैलेश्वरी गोल्ड कप प्रतियोगिता हुने, विजेता टोलीले नगद 1 लाख पुरस्कार पाउने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।